स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 7मा पर्ने सामाजिक पहिचान, विविधता र वर्ग विभाजन अन्तर्गतको पाठ 3मा रहेको जाति जनजातिको बारेमा आज हामीले यो भिडियोमा चाहिँ छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ। र विशेष गरेर यो पाठ 3मा रहेको जाति जनजातिको सारांश अर्थात् सारको रूपमा चाहिँ हामीले यो भिडियोमा बुझ्न गइरहेको छौँ। र यो पाठमा हामीले जाति भनेको के हो, जनजाति भनेको के हो र तिनीहरूको पहिचान के हो भन्ने विषयमा आज हामीले छलफल गर्छौँ। र विशेष गरेर कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत एकाइ 7 अन्तर्गत रहेको सामाजिक पहिचान, विविधता र वर्ग विभाजन भित्रको चाहिँ पाठ 3मा रहेको जाति जनजातिको चाहिँ आज हामीले यसमा चर्चा गर्दैछौँ। यसमा रहेका चाहिँ प्रश्नहरू र यसमा विशेष गरेर चाहिँ बुझ्नुपर्ने कुराहरू त्यो पनि हामीले यो भिडियोमा हेर्दैछौँ। र विशेष गरेर अब यो पाठको सारको रूपमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जाति भनेको सुरुमा बुझ्नुपर्ने हुन्छ, त्यसै गरी जनजाति र पहिचान यो 3टा कुरालाई हामीले मुख्य रूपमा यो पाठमा जान्नुपर्ने हुन्छ। र जाति भन्ने बित्तिकै अब बृहत नेपाली शब्दकोशमा चाहिँ जाति शब्दलाई चाहिँ कसरी व्याख्या गरिएको छ त्यो कुराको बारेमा हामीले सुरुमा चर्चा गरौँ। जाति भन्ने बित्तिकै शारीरिक बनावट, आकार प्रकार, गुण, स्वभाव आदिका आधारमा छुट्टिने वा चिनिने भनी परिभाषित गरिएको छ। जातिलाई चाहिँ के भनेर परिभाषित गरिएको छ भन्दाखेरि नेपाली शब्दकोशमा, बृहत नेपाली शब्दकोशमा शारीरिक बनावट, आकार प्रकार, गुण, स्वभाव आदिका आधारमा छुट्टिने वा चिनिने भनेर चाहिँ यसलाई परिभाषित गरिएको छ है त। त्यसलाई चाहिँ हामीले जाति भनेर भन्छौँ। अब यो जुन जाति छ यसलाई अर्को तरिकाले नै हामीले व्याख्या गर्न सक्छौँ। यो जातिलाई चाहिँ के गरी व्याख्या गर्न सक्छौँ भन्दाखेरि मानवको एकै प्रकारका शारीरिक बनावट र विशेषता भएको जुन समूह छ त्यसलाई पनि हामी जाति भनेर भन्छौँ। मान्छेको एउटै प्रकारको चाहिँ शारीरिक बनावट र विशेषता भएको जुन समूह छ त्यसलाई पनि हामी जाति भनेर भन्छौँ। र जातिलाई अर्को जन्मको आधारमा पनि हामीले व्याख्या गर्न सक्छौँ। जन्मको आधारमा स्थापित, जस्तै अब यसको उदाहरणको लागि लिँदाखेरि यसको उदाहरण बुझ्दाखेरि मङ्गोल आर्य आदि चाहिँ जाति भनेर हामीले बुझ्न सक्छौँ। अब नेपालको सन्दर्भमा कुरा गर्ने भने नेपाल चाहिँ बहुजातीय मुलुक हो। यहाँ सयौँ जातिहरू रहेका छन्, त्यो कुरा हामीले बुझ्न सक्छौँ। अब यही जातिलाई अझै चाहिँ सहज रूपमा बुझ्दाखेरि चाहिँ जस्तै कि हामीले जन्मको आधारमा चाहिँ जातलाई चाहिँ व्याख्या गर्न सकिन्छ अथवा यसको परिभाषा दिन सकिन्छ भने अनुरूप मङ्गोल जाति। अब मङ्गोल जाति भनेको कस्तो खालको जाति भन्दाखेरि अब यो चाहिँ शारीरिक बनावटको आधारमा अथवा उनीहरूमा भएको विशेषताको आधारमा उनीहरूलाई चिन्न सकिन्छ। जस्तै कि मङ्गोल जाति भन्ने बित्तिकै नाक थेप्चो भएको, यो शरीरको एउटा बनावट भयो। त्यस्तै आँखा चिम्रा परेका आँखा, सानो आँखा, थोरै उगारिने आँखा, त्यसै गरी कसिलो शरीर भएका, एकदम कसिलो खालका शरीर भएका हो, यो चाहिँ मङ्गोल जाति अन्तर्गत पर्छ। अब यसमा के पर्छ भन्दाखेरि यसमा चाहिँ विशेष गरेर तामाङ जाति, गुरुङ, राई, लिम्बू, मगर, शेर्पा हो, यस्ता खालका जातिहरू पर्छन् है त। ल यो क्याटेगोरीको चाहिँ जातिहरू पर्छन्। अब अर्को छ आर्य जाति। यसमा चाहिँ हामीले के कुरा बुझ्छौँ भन्दाखेरि अब आर्य जाति भन्ने बित्तिकै यिनीहरूको शारीरिक बनावट कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको शारीरिक बनावटको कुरा गर्दाखेरि यिनीहरूको नाक चुच्चो हुन्छ, आँखामा पलक हुन्छ, जुन आँखाको पलक छ त्यो चाहिँ राई क्षेत्रीको भन्दा बेग्लै हुन्छ अथवा चाहिँ बढी हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब आर्य जाति कस्तो खालको जाति भन्दाखेरि बाहुन, क्षेत्री, दलित। ल यो कुरा हामीले बुझ्नु पर्यो। बाहुन, क्षेत्री, दलित चाहिँ यो अन्तर्गत पर्छ है त, यो आर्य जाति अन्तर्गत।
ल यति कुरा हामीले जातिमा बुझ्नु पर्यो। अब यो पछि हामीले जनजातिको बारेमा बुझ्नुपर्ने हुन्छ। जनजातिको बारेमा बुझ्नुपर्ने हुन्छ। अब जनजातिको कुरा गर्दाखेरि जनजातिको सुरुमा त परिभाषा बुझौँ। जनजाति भनेको आफ्नै धर्म, भाषा, संस्कृति, परम्परा एवं रीतिरिवाज भएका र कुनै निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने जातिलाई जनजाति भनिन्छ। यही जाति नै हो, तर उनीहरूको आफ्नो धर्म, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज र कुनै एउटा निश्चित ठाउँमा बसेको जुन क्षेत्रमा बसेको जुन जनजाति जुन जाति छ त्यसलाई हामी जनजाति भनेर भन्छौँ। आफ्नो धर्म, भाषा, संस्कृति, परम्परा एवं रीतिथिति भएका कुनै एउटा निश्चित भौगोलिक क्षेत्रमा बस्ने, निश्चित ठाउँमा बस्ने जातिलाई जनजाति भनिन्छ। जस्तै कि अब जनजाति भन्ने बित्तिकै तामाङ, राई, लिम्बू, मगर, शेर्पा, नेवार, भोटे, थकाली, चेपाङ, थारू, पहरी यस्ता खालका चाहिँ जुन छ त्यसलाई हामी जनजाति भनेर भन्छौँ। यस्ता खालका जातहरूलाई हामी जनजाति भन्छौँ। यिनीहरू के गर्छन् भन्दाखेरि यिनीहरू एउटा निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्छन्। त्यसै गरी यिनीहरूको एउटा निश्चित धर्म हुन्छ, भाषा हुन्छ, संस्कृति हुन्छ, परम्परा हुन्छ, रीतिरिवाज हुन्छ हो। त्यही भएर यिनीहरूलाई जनजाति भनेर भनिन्छ है त। अब जनजातिको कुरा गर्दाखेरि आदिकालदेखि बसोबास गर्दै आएका जनजातिलाई आदिवासी जनजाति भनिन्छ। अर्थात् एकदमै अगाडिदेखि प्राचीन समयदेखि चाहिँ एउटै ठाउँमा बसोबास गर्दै आएका जनजाति जुन छ त्यसलाई चाहिँ आदिवासी जनजाति भनेर भनिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब बसोबासका आधारमा यो जनजातिलाई चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ अथवा बुझ्न सक्छौँ। जनजातिको बारेमा चाहिँ थप कुराहरू जान्न सक्छौँ। बसोबासको आधारमा के छ भन्दाखेरि तामाङहरू चाहिँ तामाङ जुन जाति छ जनजाति चाहिँ विशेष गरेर काठमाडौँ वरपरका पहाडी क्षेत्रहरूमा बसोबास गर्छन्। त्यस्तै गरी गुरुङहरू विशेष गरेर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मध्य पहाडी क्षेत्रमा बस्छन्। नेपालको मध्य पहाडी क्षेत्रहरूमा बस्छन्। त्यसै गरी राई र लिम्बूहरू चाहिँ विशेष गरेर नेपालको चाहिँ पूर्वी पहाडी क्षेत्रमा बस्छन्। पूर्वी पहाडी क्षेत्रमा बस्छन्। त्यसै गरी शेर्पा जातिहरू चाहिँ विशेष गरेर पूर्वी हिमाली क्षेत्रहरूमा बस्छन्। त्यसै गरी थारू जनजाति जुन छ त्यो चाहिँ पश्चिमी तराईमा चाहिँ बसोबास गर्छन् भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अब अन्य खालका जनजाति जुन छ, अन्य खालको जनजाति चाहिँ देशको सबै ठाउँमा छरिएर रहेका छन्। हाम्रो देश नेपालको सबै ठाउँमा छरिएर रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अब यो जनजातिपछि पहिचानको बारेमा हामी चर्चा गरौँ। पहिचान भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक मान्छेको अथवा हरेक व्यक्तिको आफ्नो एउटा पहिचान हुन्छ। चाहे त्यो धर्मको होस्, भाषाको होस् या लगायत अन्य लैङ्गिक होस्, भौगोलिक होस्, क्षेत्रीय होस्, राजनीतिक होस्, धार्मिक होस् हो। यस्तो खालको उसको आफ्नो एउटा छुट्टै पहिचान हुन्छ। र प्रत्येक व्यक्ति जहिले पनि आफ्नो पहिचान खोजिरहेको हुन्छ। अब त्यो पहिचान केले चाहिँ देखाउँछ भन्दाखेरि त्यो पहिचान भनेको उसको व्यक्तिगत हुनसक्छ, उसको लैङ्गिक हुनसक्छ, महिला पुरुष। त्यसै गरी जातिगत, कुन जातिको हो भनेर अथवा कुन राष्ट्रको हो भनेर। त्यसै गरी धार्मिक, कुन धर्म चाहिँ उसले अवलम्बन गरेको छ। त्यसै गरी भौगोलिक, कुन भूगोलमा छ, हिमाल, पहाड, तराई। त्यसै गरी क्षेत्रीय, कुन क्षेत्रमा रहेको छ। त्यसै गरी कुन राजनीतिक धरोहरबाट अगाडि बढेको छ, कस्तो खालको आर्थिक चाहिँ उसको गतिविधि छ, कुन वर्गमा पर्छ, धनी गरिब हो। यसरी चाहिँ उसको पहिचान चाहिँ हुन्छ है त। यसरी चाहिँ पहिचान हेरिन्छ। अब यो पहिचानलाई चाहिँ हामीले कसरी चाहिँ वर्गीकरण गर्न सक्छौँ भन्दाखेरि यो पहिचानलाई चाहिँ दुई किसिममा वर्गीकरण गरिएको छ। एउटा हो एकल पहिचान भएको, एउटा मात्र पहिचान व्यक्त गर्नेलाई हामी एकल पहिचान भन्छौँ भने अब धेरै पहिचानहरू व्यक्त गर्नेलाई त्यसलाई हामी बहुपहिचान भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। यही पहिचानलाई हामीले एकल पहिचान र चाहिँ बहुपहिचान भनेर चाहिँ बुझ्न सक्छौँ। अब एकल पहिचानमा के कुरा आउन सक्छ, जस्तै कि एकल पहिचान भनेर
हामीले बुझ्नु पऱ्यो भने कसरी बुझ्छौँ भन्दाखेरि पुरुष वा महिला एउटा हुनु पऱ्यो, पुरुष अथवा महिला। कुनै खास जाति अथवा क्षेत्र, वर्ग, पद, राष्ट्रियता आदिलाई चाहिँ यसले जनाउँछ। कुनै एउटा खास जाति हुनु पऱ्यो, एउटा पहिचान जातिको, अथवा कुनै एउटा खास क्षेत्रको पहिचान, अथवा कुनै एउटा वर्गको पहिचान, अथवा कुनै एउटा पदको पहिचान, अथवा कुनै एउटा राष्ट्रियताको पहिचान। यसरी चाहिँ एउटा मात्र पहिचान भयो भने त्यसलाई हामी एकल पहिचान भनेर भन्छौँ। र अब धेरै पहिचान भयो भने त्यसलाई बहुपहिचान भनेर भन्छौँ। जस्तै कि अब व्यक्तिगत हुनसक्छ, त्यसै गरी अर्को जातीय पहिचान हुनसक्छ, क्षेत्रीय पहिचान हुनसक्छ, त्यसै गरी धार्मिक पहिचान हुनसक्छ। जस्तै कि मानिलिउँ, अब यसलाई बुझ्नको लागि एकदम सरल उदाहरणको रूपमा, जस्तै कि राम यादव भन्ने एकजना व्यक्ति छ, त्यो चाहिँ धनुषा जिल्लामा बस्छ र त्यसले हिन्दू धर्म मान्छ भने अब त्यसको राम भन्ने जुन चाहिँ नाम छ, रामले चाहिँ विशेष गरेर व्यक्तिगत पहिचानलाई जनाउँछ। त्यसै गरी यादवले जातीय पहिचानलाई जनाउँछ। त्यसै गरी अब धनुषाले चाहिँ क्षेत्रीय पहिचानलाई जनाउँछ भने हिन्दूले चाहिँ धार्मिक पहिचानलाई जनाउँछ। हो, एउटै व्यक्तिको अब यसरी धेरै पहिचानहरू हुनसक्छ है त, एउटै व्यक्तिको धेरै पहिचान हुनसक्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। यसरी आयो भने यसलाई बहुपहिचान भनेर भन्छौँ। अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भने आफ्नो पहिचानप्रति व्यक्ति, समूह र समाजको लगाव हुन्छ। प्रत्येक व्यक्तिको आफ्नो पहिचान बनाउनको लागि, त्यसै गरी प्रत्येक समूहले अथवा प्रत्येक समाजले चाहिँ आफ्नो पहिचान बनाउनको लागि एक किसिमको उनीहरूमा त्यो लगाव हुन्छ, पहिचानप्रतिको लगाव हुन्छ। र त्यसमा के कुरा आउँछ भन्दाखेरि त्यो लगावहरू भनेको सांस्कृतिक लगाव हुनसक्छ, त्यसै गरी जातीय लगाव हुनसक्छ जात अनुसारको, त्यसै गरी धार्मिक लगाव हुनसक्छ, अथवा राष्ट्रिय पहिचान दिलाउने खालको जुन लगाव छ त्यो हुनसक्छ। हो, यस्तो खालको लगाव हुन्छ र यो लगावलाई उनीहरू कायम गर्न अथवा कायम राख्न चाहन्छन्। यो कुरा पनि हामीले याद गर्नु पऱ्यो है त। ल, अब अर्को कुरा यसमा बुझ्ने हामीले अन्तिम कुरा भनेको व्यक्तिगत पहिचान चाहिँ बाहेक अरू सबै पहिचानहरू परिवर्तनशील हुन्छन्। त्यो पनि हामीले बुझ्नुपर्छ। जुन मान्छेको व्यक्तिगत पहिचान छ त्यो बाहेक अन्य सबै पहिचानहरू चाहिँ परिवर्तन हुन्छन् अथवा परिवर्तनशील छन् भनेर हामीले बुझ्नु पऱ्यो। जस्तै कि कुनै एउटा व्यक्ति एउटा ठाउँबाट अर्को ठाउँमा बसाइँ सर्यो, कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा ऊ बसाइँ सर्यो भने त्यति बेला उसले उसको जुन आफ्नो व्यक्तिगत पहिचान बाहेक अन्य पहिचान उसको बदलिन्छ। ऊ बस्ने ठाउँ बदलिन्छ, उसले काम गर्ने जुन परिवेश छ त्यो बदलिन्छ। सबै कुराहरू परिवर्तनशील हुन्छन् सिवाय उसको व्यक्तिगत पहिचान। हो, यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र कतिपय व्यक्तिहरूले त आफ्नो पहिचानै फेर्छन् कामको लागि, त्यसै गरी बसाइँ सराइको लागि, र पहिचान लुकाएर चाहिँ नयाँ पहिचान राखेर कायम गरेर चाहिँ काम गर्छन्। हो, यस्तो खालको कुरा नि हामीले यहाँ बुझ्नुपर्छ। ल, यति चाहिँ कुरा तपाईँहरूले यो पाठमा मूल सारको रूपमा अथवा सारांशको रूपमा बुझ्नुपर्ने हुन्छ है त। ल, यति कुरा मैले तपाईँहरूको लागि गरेँ। अब यो पछि चाहिँ म यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछु। ल, तपाईँहरूलाई अब कस्तो खालको क्वेसनहरू आउन सक्छ त्यही बारेमा हामी छलफल गर्दैछौँ र त्यो क्वेसनको एन्सर कसरी लेख्ने त्यही कुरा पनि अब म व्याख्या गर्न गइरहेको छु। संविधानमा जनजाति र समावेशिताका आधारमा अथवा सम्बन्धमा भएका व्यवस्था टिप्पण गरी आफ्नो समुदायको व्यक्तिगत अन्तर्क्रिया चाहिँ गर्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ है त। र संविधानमा जनजाति र समावेशिताका सम्बन्धमा कस्तो खालको व्यवस्थाहरू छन् त्यसलाई हामीले टिप्पण गर्नु पऱ्यो र त्यो अनुसार आफ्नो समुदायसँग कति कुराहरू त्यो मेल खान्छ, कति कुराहरू चाहिँ त्यो आफ्नो समुदायमा लागू गर्न सकिन्छ भन्ने विषयमा हामीले लेख्नुपर्ने छ। अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा विशेष गरेर नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गत धारा 42 को सामाजिक न्यायको हक अनुसार सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अपाङ्ग, सीमान्तकृत, मुस्लिम, पिछडिएको वर्ग, उत्पीडित वा पिछडिएको क्षेत्रहरू, नागरिक तथा आर्थिक रूपले विपन्न, खस आर्य समावेशी सिद्धान्तका आधारमा
चाहिँ विशेष गरेर राज्यको निकायमा सहभागिताको हक हुनेछ। त्यस्तै संविधानको भाग 4 को राज्य निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गत सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति आदिमा चाहिँ भाग लिन पाउने त्यस्तो खालको सुविधा र जनजाति पहिचानसहित सम्मानपूर्वक चाहिँ बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागिता गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने नीति रहेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को अनुच्छेदमा के लेख्न सकिन्छ भने नेपालको संविधान 2072ले सामाजिक समावेशीकरणका लागि राष्ट्रिय समावेशी आयोगको व्यवस्था गरेको छ। हामीले समुदायमा समावेशिता चाहिँ त्यो सम्बन्धमा अन्तर्क्रिया गऱ्यौँ भने त्यो अन्तर्क्रिया अन्तर्गत चाहिँ जनजाति उत्थानबारे केही कुरा आयो र त्यसका सुझावहरू सङ्कलन चाहिँ गर्न सकिन्छ हो। त्यसरी चाहिँ हाम्रो समुदायमा त्यो सुझावहरूलाई लिएर र त्यो जनजाति वर्गलाई सामाजिक तथा आर्थिक रूपमा विकास गर्नको लागि हामीले अवसर प्रदान गर्नुपर्छ। त्यसै गरी यिनीहरूको शिक्षा तथा रोजगारीका लागि राज्यले विशेष व्यवस्था चाहिँ गर्नुपर्छ। जनजातिबाट राज्यको प्रशासनिक निकायमा समावेशीको आधारमा सहभागी गराउनुपर्छ। यो कुरा हामीले याद गर्नुपर्छ। त्यस्तै जनजाति वर्गको ज्ञान, सिप र संस्कृति र सामाजिक परम्पराको उचित संरक्षणका लागि स्वयं राज्यबाट उचित व्यवस्था हुनुपर्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त यसको उत्तरमा। त्यसै गरी अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि यो पाठबाट नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यस देशमा बहुसङ्ख्यक जातिहरूको बसोबास छ। यहाँ शेर्पा, नेवार, थकाली, ब्राह्मण, छेत्री, सुनार, यादव, धानुक, राईक, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, कडरी, कुसुन्डा, राउटे आदि गरी सयौँ जातिहरू बसोबास गर्छन्। सामान्यतया मङ्गोल जातिको नाक थेप्चो हुने, आँखा चिम्रो हुने, शरीर कसिलो हुने हुन्छ। यिनीहरू चाहिँ जनजातिमा पर्दछन्। त्यसै गरी जुन आर्य अन्तर्गत बाहुन, छेत्री, दलित पर्दछन् हो, यिनीहरूको नाक चाहिँ चुच्चो परेको र यिनीहरूको आँखामा पलक हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यति कुरा हामीले यसमा लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने यस अन्तर्गत नेपाल बहुजातीय देश हो। नेपालमा बसोबास गरिरहेका जात जातिहरूको आफ्नो भाषा छ। राई, लिम्बू, गुरुङ, थकाली, भोटे, नेवार, मगर, शेर्पा, तामाङ, चेपाङ आदि विभिन्न जात जातिहरूबाट नेपालमा सबैभन्दा बढी भाषा बोलिन्छन्। यसबाट नेपाल बहुभाषिक मुलुक हो भन्न सकिन्छ भनेर अर्को अनुच्छेदमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को अनुच्छेदमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने नेपालमा बसोबास गर्ने जनजातिको आफ्नै संस्कृति र परम्परा छ। नेवारहरूले लाखे जात्रा, त्यसै गरी इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, आर्यतारा नृत्य, त्यसै गरी भैरव नृत्य, नरसिंह नृत्य, यस्ता खालका नृत्यहरू गर्छन्। यस्ता खालका परम्पराहरू, यस्ता खालका चाडपर्व मान्छन्। त्यसै गरी दसैँ, तिहार, फागु, लोसार, गौरा पर्व आदि विभिन्न चाडपर्वहरू पनि मनाइन्छ। बौद्ध धर्मावलम्बीहरूले चाहिँ बुद्ध जयन्ती, लोसार धुमधामले मनाउँछन्। त्यस्तै यहाँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, इसाई धर्मावलम्बीहरूका साथै अन्य धर्मावलम्बीहरूको पनि बसोबास रहेको छ। क्रिस्चियन, जैन, बौद्ध धर्म मान्यहरू पनि नेपालमा बसोबास गर्छन्। नेपाल धार्मिक सहिष्णुताले भरिपूर्ण रहेको छ। धर्मका नाममा कहिल्यै झगडाहरू भएको छैनन्। पुरातन कालदेखि नै एकले अर्काको धर्मप्रति सम्मान गर्ने गरेका छन्। यहाँ शैव, शाक्त, वैष्णव, जैन आदि विभिन्न सम्प्रदायका मानिसहरू बसोबास रहेको छ। नेवारहरूको गुठी, मगरहरूको भेजा, गुरुङहरूको रोदी, थारूहरूको वडघर, त्यसै गरी शेर्पाहरूको निगन्युनी प्रथा प्रचलनमा रहेको रहेछ।
रहेको छ। यस्ता जातिगत संस्थाहरूले आफ्नो जातको अन्तर्व्यवस्था मिलाउन र परम्परागत हस्तान्तरण गर्न परम्परालाई चाहिँ हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले नेपाल बहुसांस्कृतिक देशका रूपमा पनि चिनिन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब यसपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि समाजमा जातीय र क्षेत्रीय विविधताका कारण प्राप्त हुने अवसरहरूको सूची तयार पार्नुहोस् भनेर प्रश्नले हामीलाई सोधेको छ। अब हाम्रो समाजमा जातीय र क्षेत्रीय विविधताको कारणले प्राप्त हुने अवसरहरू के हुन् त्यो कुराको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। र अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि नेपाली समाजमा विभिन्न जात जातिहरूको बसोबास छ। जातीय विविधताका कारण प्राप्त हुने केही अवसरहरू निम्नअनुसार रहेका छन् भनेर अब बुदागत रूपमा हामीले यसको उत्तर लेख्न सक्छौँ। पहिलो बुदामा के लेख्न सकिन्छ भने जातीय विविधताले गर्दा नेपाल बहुजातीय मुलुक बनेको छ। पहिलो बुदामा यो लेख्न सकिन्छ, जातीय विविधताले गर्दा नेपाल बहुजातीय मुलुक बनेको छ। त्यसै गरी दोस्रो बुदामा विभिन्न जातिको आफ्नै पेसाले गर्दा हाम्रो सामाजिक तथा धार्मिक आवश्यकताहरू पुरा भएका छन्। त्यसै गरी तेस्रो बुदामा के लेख्न सकिन्छ भने पहाडी क्षेत्रको कठिन जीवनशैली अवलम्बन गरी निडर तथा परिश्रमी जातिहरूले सुरक्षाका लागि भारतीय, ब्रिटिस र नेपाली सेनामा चाहिँ अवसर पाएका छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने हिमाली क्षेत्रका शेर्पा जातिहरू पर्वतारोहण कार्यमा चाहिँ सहयोग गरी जीविका चलाइरहेका छन् अथवा जीविकोपार्जन गरिरहेका छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुदामा के लेख्न सकिन्छ भने नेवार जातिका विभिन्न परम्परा, जात्रा र नृत्यले पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। त्यस्तै अर्को बुदामा सुन चाँदीका गरगहना बनाउने, काठका मूर्ति बनाउने, ढुङ्गाका मूर्ति बनाउने, हस्तकला, वास्तुकला, धातुका भाँडा बनाउने सिपलाई अझ निखार्न सके हामी नेपालबाट सुनचाँदी, गरगहना, धातुका भाँडा र हस्तकलाका सामग्रीहरू निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ भनेर हामीले यो पनि लेख्न सक्छौँ। त्यसै गरी अर्को बुदामा विविध जातिहरूको आफ्नो सांस्कृतिक परम्पराले गर्दा नेपाल बहुसांस्कृतिक मुलुक भएको छ। साथै यसबाट नेपाल विदेशी पर्यटकहरूको गन्तव्य स्थान पनि बन्न पुगेको छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यसै गरी अर्को तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने क्षेत्रीय विविधताबाट चाहिँ प्राप्त हुने अवसरहरूको बारेमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ जातीय विविधताको बारेमा मैले भर्खरै चर्चा गरेँ। जातीय विविधतामा चाहिँ यस्तो खालको चाहिँ अवसरहरू प्राप्त हुन्छ भने अब क्षेत्रीय विविधतामा चाहिँ कस्तो खालको अवसरहरू प्राप्त हुन्छ त्यो कुराको बारेमा अब हामी छलफल गरौँ है त। र विशेष गरेर क्षेत्रीय विविधताबाट प्राप्त हुने अवसरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने अब पहिलो बुदामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि क्षेत्रीय विविधताले गर्दा यहाँ विभिन्न हावापानी पाइन्छ। सो हावापानीमा विभिन्न अन्नबालीहरू उत्पन्न हुन सहज हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने तराईमा गर्मी हावापानी र मलिलो माटोको कारण बढी अन्न उत्पादन भएको छ। त्यस्तै अर्को बुदामा पहाडी क्षेत्रमा उत्पादन हुने नगदे बाली, चिया, कफी, अलैँची, अमृसो, अदुवा, अमिलो लगायतका फलफुल चाहिँ देशको तराई भागसम्म अथवा तराई बजारसम्म चाहिँ गएको छ। बाली निर्यात पनि भएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुदामा के लेख्न सकिन्छ भने अग्ला हिमाली क्षेत्रले स्वदेशी तथा विदेशी पर्वतारोहीहरूलाई आकर्षित गरेको छ। त्यसै गरी अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने विभिन्न उपत्यकाहरूमा ठुला ठुला सहरहरू विस्तार भएका छन् भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को बुदामा क्षेत्रीय विविधताले गर्दा भएको प्राकृतिक सुन्दरताले विदेशी पर्यटकहरूलाई आकर्षित गरेको छ। त्यसै गरी अर्को बुदामा पहाडी क्षेत्रबाट बग्ने खोला, नाला, नदीहरूले जलविद्युत उत्पादनमा सहयोग गरेका छन् भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अब क्षेत्रीय विविधताबाट प्राप्त हुने अवसरमा अर्को के लेख्न सक्नुहुन्छ भने पहाडी क्षेत्रको चुनढुङ्गाबाट सिमेन्टको कच्चा पदार्थ उपलब्ध भएको छ पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को बुदामा तराईमा उत्पादन हुने जुट, चिया, सुर्ती, उखु, कफी आदिले तराईमा उद्योग स्थापना भएका छन् पनि हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुदामा के लेख्न सकिन्छ भने पहाडी क्षेत्रमा जडीबुटीहरूको मात्रा प्रशस्त भएको हुनाले त्यो जडीबुटीहरू औषधि निर्माणमा चाहिँ प्रयोग हुन सक्छन् अथवा त्यसको प्रयोग औषधि निर्माणमा को लागि हुन सक्छ भनेर हामीले भन्न सक्छौँ।
है त। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने पहाडी तथा तराई क्षेत्रको कृषिलाई आधुनिकीकरण गरी देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने तराईमा यातायात, स्वास्थ्य, सञ्चार, विद्युत, उद्योग, सेवाको विकास गरी रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भनेर यो पनि लेख्न सकिन्छ है त। क्षेत्रीय विविधताबाट प्राप्त हुने अवसरमा यो कुराहरू हामीले लेख्न सक्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है। र यसरी हामीले यो पाठमा आज विशेष गरेर जातको बारेमा चर्चा गऱ्यौँ, जात भनेको के हो, त्यसै गरी जनजातिको बारेमा चर्चा गऱ्यौँ, र अर्को भनेको पहिचान, उनीहरूको आफ्नो पहिचान हुन्छ हो, त्यो पहिचानको बारेमा चर्चा गऱ्यौँ। र साथै यो पाठमा तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको जुन सम्भावित प्रश्नहरू छ त्यसको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। र यो भिडियो हेरिसक्दा अब तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएन, तपाईँहरूलाई कन्फ्युजन लाग्यो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो चाहिँ जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यही नम्बरमा हामीलाई वाट्सएप, त्यसै गरी भाइबर र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा समस्याहरू चाहिँ व्यक्त गरेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। साथसाथै नेपाल अनलाइन स्कुलको तपाईँहरूले फेसबुक पेज र टिकटकका साथै इन्स्टाग्रामलाई पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला र साथै बेल आइकन पनि दबाउनु होला। त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने यस्ता खालका एजुकेसनल भिडियोहरू तपाईँहरूले सिधै हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि सक्दो यसलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यो भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।